नमस्कार आदरणीय दर्शकबिन प्राइम संवादमा यहाँलाई स्वागत छ। म धीरज बस्नेत। प्राइम संवाद जसमा हामी विशेष गरी समसामयिक विषय र विभिन्न त्यस्ता उठेका सवालका विषयमा विशेष बहस र कुराकानी गर्दै आइराखेका छौँ। आजको श्रृङ्खलामा हामी कोरोनाको प्रभाव जसका कारणले पुरै विश्व तरङ्गित छ र खास गरी नेपालमा पनि कोरोनाको असर नराम्ररी पर्दै गइराखेको छ। यो सँगसँगै लागेका लकडाउन निषेधाज्ञाका कारण आम नागरिक घरभित्र रहँदै गर्दाखेरि त्यसले मान्छेको एक खालको छुट्टै त्यसले पारेका प्रभावहरू अनेकन छन्। जस्तो मान्छेका मनमा कुरा खेल्नेदेखि कैयौँ मान्छे त्यही कारणले गर्दाखेरि मानसिक रोगीसम्म भएका कैयौँ तथ्याङ्कहरू बाहिर आउन थालेका छन्। यसले के देखाइराखेको छ भने लकडाउन सँगसँगै मानिसहरू ठिक तरिकाले बस्न सकिराखेका छैनन्। उनीहरूको दैनिकी जसरी प्रभावित भइराखेको छ, मानसिक स्थिति पनि पहिला भन्दा केही हदसम्म बिग्रिँदै गएको कैयौँ मान्छेहरूको भन्ने खालका आकलनहरू हुन थालेका छन्। खास यस्तो बेलामा कसरी रहने, कसरी बस्ने र त्यस्ता खालका समस्या देखियो भने के गर्ने र सँगसँगै कोरोनाको प्रभाव, त्यसको असर र यसको न्यूनीकरणका लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि आज हामी विशेष कुराकानी गर्दैछौँ। एकजना मनोचिकित्सक हुनुहुन्छ, वरिष्ठ मनोचिकित्सक जो मनोचिकित्सक सङ्घको अध्यक्ष समेत हुनुहुन्छ र काठमाडौँ मेडिकल कलेजको मनोचिकित्सा विभाग प्रमुख पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। मैले अलिकति भूमिका बाँधेँ। पछिल्लो समय निषेधाज्ञा र लकडाउन जे जति नाममा जसरी आम मान्छेलाई घरभित्र राख्ने काम भयो, त्यसका कारणले गर्दा आम मानिसहरूको एक खालको विभिन्न खाले मनमा कुरा खेल्नेदेखि कैयौँ मान्छे डिप्रेसनमा जाने सम्मका कामहरू भए वा त्यो खालको स्थिति देखियो भन्ने खालका कुराहरू आइरहेका छन्। यो बेलामा पर्न सक्ने प्रभाव के हुन्छ? सुरुमा चाहिँ यहीँबाट कुराकानीको शुभारम्भ गरेँ सर। अब यो प्रभावकै कुरा गर्नुभन्दा पनि अगाडि अलिकति जाउँ। मतलब कसो छ भने यो मानसिक प्रभाव भनेको चाहिँ हरेक लेभलमा जान सक्ने सम्भावनाहरू हुनसक्छ। जस्तै के हुन्छ भने कुनै पनि देशमा कुनै पनि ठाउँमा एउटा चाहिँ विशेष किसिमको चाहिँ नि एउटा सिचुएसन जुन आउँछ, नर्मल लाइफभन्दा अलिकति पर हटेर जुन प्रभावहरू हुन्छ र कुनै किसिमको चाहिँ नि राजनीतिक प्रभाव या कुनै किसिमको चाहिँ नि प्राकृतिक प्रकोप या कुनै किसिमको यस्तो खालको जुन यो भयावह स्थितिहरू आयो भने त्यसले चाहिँ कसो गर्छ भने त्यसले चाहिँ असर डाइरेक्टली आएर चाहिँ नि शारीरिक रूपमा भन्दा पनि मानसिक रूपमा चाहिँ बढी चाहिँ असर चाहिँ गरिरहेको हुन्छ। जस्तै एउटा उदाहरणको लागि ल्याउँ, त्यही हाम्रै देशमा चाहिँ नि अहिले भनौँ न, अहिले यसो अगाडिकै मात्र कुरा गरौँ, पुरानोको कुरा नगरौँ, जुन किसिमको चेन्जेसहरू आयो नि, यो चाहिँ नि यो 2000मा चाहिँ नि जुन राजाको चाहिँ वंश विनाश हुँदाखेरि पनि एउटा एक किसिमको माहौल त्यो बेला चाहिँ एकदमै फरक किसिमको माहौल चाहिँ भएको थियो। त्यो बेला चाहिँ नि कसो पनि मान्छेले अन्यलको स्थितिहरू हुँदाखेरि चाहिँ ल अब के गर्ने कसो गर्ने भनेर त्यस्तो लेभलमा चाहिँ पुगेको थियो केही क्षणको लागि। त्यसपछि अर्को एउटा चाहिँ घटना सम्झौँ, भाद्र 16 गतेको जुन छ त्यो चाहिँ नि मतलब इराकमा चाहिँ नि मान्छे मारेको थियो। त्यो बेला 12 जना मान्छे मार्दाखेरि जुन किसिमको एउटा यहाँ माहौल क्रिएट भएको थियो, त्यो बेला पनि अलिकति मान्छेहरूलाई एउटा चाहिँ नि यो अन्यलको स्थिति जस्तो त्यो चाहिँ भएको थियो है। त्यस्तै लेभलमा चाहिँ नि यो 72 सालको भूकम्पमा पनि त्यस्तै खालको जुन एउटा मान्छेहरूलाई चाहिँ एउटा जुन अन्यलको स्थिति चाहिँ जुन भइदियो र चाहिँ नि त्यसको वे आउटै नभएको जस्तो, त्यसको समस्या समाधानै नभएको जस्तो त्यस्तो किसिमको धारणाहरू भइदियो। र अहिले आएर पनि भन्ने हो नि, यो जुन अहिले हाम्रो भयावहको स्थिति लास्ट यो 6 महिनादेखि चाहिँ नि नेपालको स्थितिमा हेर्दै भने बडा नै गाह्रो अवस्थाहरू भइरहेको छ। यसले गर्दाखेरि के सिर्जना गरिदियो भने मान्छेलाई चाहिँ कामको काम छैन, चुप्लाएर बस्नुपर्ने अवस्थाहरू आयो र आफ्नो भएको काम पनि छोडेर अब अनइम्प्लोइमेन्टमा आएर बस्नु पर्ने अवस्थाहरू आयो। यसले गर्दाखेरि चाहिँ एउटा किसिम चाहिँ मान्छेलाई के भइदिन्छ भने अब भविष्यमा के हुने हो, कस्तो हुने हो भन्ने कुरा एउटा अन्यलको स्थितिले गर्दाखेरि चाहिँ मान्छेमा एउटा त्रास, एउटा चाहिँ नि निद्राको चाहिँ समस्याहरू आउने, राति निद्रा नपर्ने, यस्तो खालको चिजहरू चाहिँ आएर बस्दिन्छ। जसले गर्दाखेरि के हुन्छ भने यसले लङ टर्ममा बिस्तारै यो पाइलअप हुँदै जाँदाखेरि चाहिँ यसले एउटा मानसिक रोगहरू चाहिँ निम्त्याउन सक्ने सम्भावनाहरू बढी नै देखिरहेछ। जस्तो डाक्टर साहब, अब अहिलेको पछिल्लो समयको कुराकानी जोड्दाखेरि कोरोनाको महामारी सँगसँगै आम मान्छे नचाहेर पनि घरभित्र बस्न बाध्य भयो र त्यो सँगसँगै कोरोनाको त्रास त छँदैछ। आम मान्छेलाई बाहिर निस्किँदा के हुने हो, कसो हुने हो, लो अब मलाई नै सर्छ कि मेरो बच्चालाई सर्छ कि यसो पो हुन्छ कि उसो पो हुन्छ कि भन्ने खालको एउटा त्रास थियो। अर्को घरभित्र मान्छे सीमित हुँदाखेरि रोजगारी गुम्ने, खानपानमा अब कसरी चाहिँ आफ्ना दैनिकी चलाउने भन्ने यस्ता यावत समस्याहरू देखिनै राखेको छ। यो स्थितिमा चाहिँ उत्पन्न भइराखेको जुन खालको मानसिक समस्या सरहरूले के देख्नु भएको छ?
अहिले जुन छ यो मैले अहिले पनि भने एउटा जुन अन्यलको स्थितिले गर्दाखेरि के भइदियो भने मान्छेहरूलाई चाहिँ अब घरमा बस्नुपर्ने अवस्थाहरू आयो। अहिले लकडाउन भनेको छ, अब कहीँ पनि जान सक्ने अवस्थाहरू छैन। अब घरमा खानाको व्यवस्थादेखि लिएर बच्चाहरूको व्यवस्थादेखि लिएर सबै कुराहरू गर्नुपर्ने। यसले चाहिँ प्रभाव पार्ने चाहिँ एउटा सर्टेन ग्रुपहरू मैले देखेको छु। सर्टेन ग्रुप चाहिँ के छ त भन्दा एउटा त जनमानसमा एउटा चाहिँ त्रासको माहौल फैलिने एउटा पार्ट हो। अर्को चाहिँ ग्रुप चाहिँ नि बच्चाहरू बालबच्चाहरूमा एउटा चाहिँ नि समस्याहरू निस्किने एउटा समस्या भयो। र अर्को एउटा ग्रुप चाहिँ कसो नि वृद्धमा जुन किसिमको एउटा चाहिँ नि त्रास एउटा अहिले जुन सबैले भनिरहेको वृद्धमा चाहिँ यो सङ्क्रमण भयो भने चाहिँ त्यसले धेरै समस्याहरू निकाल्ने हुन्छ भने उनमा पनि एउटा त्रास चाहिँ आउने हुन्छ, मर्न कोही पनि चाहँदैन हतपट्टि चाहिँ। र अर्को चाहिँ नि स्वास्थ्य कर्मीहरू जुन फ्रन्ट लाइनमा बसेर काम गरेका जुन स्वास्थ्य कर्मीहरूमा पनि यो चाहिँ एउटा चाहिँ त्रास आइरहेछ। उसलाई यस्तो भयो, उसलाई यस्तो भयो। अब नर्सेसहरू, डाक्टरहरू र चाहिँ प्यारामेडिक्सहरू र चाहिँ जति पनि त्यहाँ हस्पिटलमा काम गर्नेको मान्छेहरू सबैलाई चाहिँ एउटा त्रासको चाहिँ निम्ता चाहिँ त्यो आइरहेको छ अहिले चाहिँ। त्यसले गर्दाखेरि काम गर्ने वातावरण चाहिँ नि अलिकति सहज भइरहेको चाहिँ छैन है। जस्तो अहिले पछिल्लो समय जति पनि सञ्चार माध्यममा जस्ता खालका खबरहरू आउँछन्, अक्सर यसो अनलाइनहरू खोलेर हेर्ने हो भने हरेक अनलाइनका अगाडि माथिपट्टि टाउको के हुन्छ भने यतिको मृत्यु, यति सङ्क्रमित, यस्ता खालका खालि कोरोनासँग जोडिएका मात्र खबरहरू यसरी आइरहँदाखेरि पत्र पत्रिका, टेलिभिजन, रेडियो, अनलाइनहरू जहाँसुकै यस्तो खालको देख्दाखेरि त्यसले पनि अर्को खालको प्रभाव पार्दो कि सञ्चार माध्यमले यो बेला निभाउने भूमिका चाहिँ कस्तो हुन्छ, खास गरी मानसिक स्वास्थ्यलाई केन्द्रमा राखेर हेर्दाखेरि? मानसिक स्वास्थ्यलाई केन्द्रमा राखेर हेर्दाखेरि यस्तो चिजहरूमा चाहिँ के हुन्छ, जुन यो अब अहिले टिभी खोल्यो कसैलाई फोन गर्यो भने पनि त्यो कोरोनाकै मात्र इन्फर्मेसन मात्र भइरहेको हुन्छ। त्यसले गर्दा साँच्चै यो कोरोना भयो हो, साँच्चै यो ठुलो डरलाग्दै हो, यो कुनै ठुलो चाहिँ नि राक्षसै हो, यसले चाहिँ हामीलाई चाहिँ झ्यापै पारिहाल्छ, निम्त्यानै पारिहाल्छ भन्ने जस्तो त्यो एउटा चाहिँ सोचाइ चाहिँ जनमानसमा अहिले त्यसरी आइदियो। त्यसले के गर्यो त, त्यसले चाहिँ भय र त्रास चाहिँ निम्त्याइदिने भयो। त्यो चाहिँ पक्कै पनि हो, यो चाहिँ जुन अहिले आएको जुन छ। र यसको लागि चाहिँ कस्तो छ भने जुन किसिमको यो चाहिँ नि मान्छेलाई के भइदियो भने अब घरमा बस्नुपर्ने अवस्था भइसकेपछि यसलाई नकारात्मक चिजहरू मात्र हेर्दाखेरि चाहिँ यो नकारात्मक चिज र नकारात्मक न्युजले गर्दाखेरि स्वभाव पनि नकारात्मक भएर जाने हुन्छ र त्यसको प्रतिफल पनि नकारात्मक रूपमा जाने भयो। त्यसले गर्दाखेरि मनमा चाहिँ नि कुण्ठाहरू निम्तिने, दिक्क लाग्ने, झर्किने, रिसाउने, राति निद्रा नपर्ने यस्तो खालको चिजहरू र झसङ्ग भइहाल्ने, ल अब मरिहाल्छ कि आफ्नो भने जस्तो त्यस्तो किसिमको एउटा त्रास आउने, यो चाहिँ एकदमै अहिले धेरै सो देखिएको छ। यसले गर्दाखेरि समस्याहरू निस्किएको। त्यसैले म जहिले पनि के भन्छु भने यसको लागि उपाय चाहिँ कसरी जानुपर्छ त भन्दाखेरि यो तपाईँले भन्नुभएको छ अहिले चाहिँ यो टिभीमा जुन नेगेटिभ चाहिँ यो यति मान्छे मऱ्यो, यति मान्छे यस्तो भयो भनेर चाहिँ भने त्यो चिजहरू सकभर चाहिँ नहेर्ने र एउटा चाहिँ कसो भने आधिकारिक न्युजहरू मात्र सबभन्दा राम्रो हुन्छ। र जुन न्युज हेर्दाखेरि चाहिँ नि त्यसले चाहिँ एउटा सर्टेन लेभल दिनभरिमा त्यो मात्र हेर्ने भने एउटा सर्टेन टाइममा आफूलाई हेर्न मन लागेको बेलामा मात्र हेर्ने कि त्यसै गऱ्यो भने चाहिँ कुन चाहिँ न्युज चाहिँ अब त्यसमा कति भएको के भएको छ भने हेर्न कुल्दुली लाग्ने स्वाभाविकै हो। एकपल्ट हेरेपछि पुग्यो। जस्तो अहिले त अब सञ्चार माध्यम खास गरी मेन स्ट्रिमका मिडिया भन्दा पनि विभिन्न खाले जस्तो यो सोसियल मिडियाहरू, फेसबुक, ट्विटर वा चाहिँ तपाईँको युट्युब लगायतका यस्ता जति पनि छन्, यी जति पनि खोल्दाखेरि आउने सामग्री भनेका यही कोरोनासँग जोडिएका बढी भए। यस्ता कुराहरूमा आफू कसरी सचेत हुने त? अब सोसियल मिडियासँग कसरी जोगिने? यसमा अब कस्तो भने आफू सचेत हुनुभन्दा पनि मेन कुरा त आफूलाई चाहिँ नि यो इन्गेज गरेर राख्नु चाहिँ पर्छ होइन। चुप लाएर जति बस्नु पऱ्यो त्यति समस्याहरू आउन सक्छ। यसलाई जति आफूलाई चाहिँ मनमा लागेको कुराहरू आफूलाई कुण्ठा निम्तिएको छ भने त्यो कुरा चाहिँ एक्सप्रेस गर्ने भन्ने कुरा हो होइन। आफ्नो मनमा लागेको कुरा सेयर गर्ने, आफूलाई चाहिँ आफ्नो साथीभाइ, आफ्नो जुन किसिमको चाहिँ नि अब घरमा को छन् होइन, अब बच्चाहरू छन् कि आफ्नो श्रीमती या श्रीमान या आफ्नो चाहिँ बा आमाहरू छन् भने उनीहरूसँग बसेर एउटा छलफलको रूपमा बसेर कुराकानीहरू गर्ने, गफसप गर्ने र यस्तो किसिमको गरेर चाहिँ हामीले आफ्नो घरमा कसरी व्यवस्थित गर्ने भन्ने कुरामा एउटा चाहिँ चाहिन्छ। मलाई यस्तो आफूलाई के भइरहेको छ भन्ने कुरा एक आपसमा बसेर छलफल गर्ने सबैभन्दा राम्रो हुन्छ। र यसले के गरिदिन्छ त भन्दाखेरि आफ्नो मनमा लागेका कुनै कुराहरू सबै बाहिर निस्किएपछि आफूलाई सहिलो हुन्छ। र साथसाथै के छ भने खाना चाहिँ एकदम यो अवस्थामा आफूलाई इन्गेज गरेर राख्ने, के कुरामा इन्गेज गर्न सकिन्छ त? कसैलाई बुक पढेर इन्ट्रेस्ट लाग्छ कि, कसैलाई चाहिँ कुनै चिजहरूमा चाहिँ खाना बनाउँदाखेरि इन्ट्रेस्ट लाग्छ कि, कसैलाई बारीमा चल्दाखेरि इन्ट्रेस्ट लाग्छ कि, कुनै बच्चाहरूलाई छ भने बच्चाहरूलाई कुनै खेलकुदमा त्यो इन्ट्रेस्ट लाग्छ कि, त्यसरी आफूलाई भुलाउने हो है। त्यसो भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। जस्तो डाक्टर साहब मैले एउटा कुरा जोड्न खोजेको, पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने यो लकडाउन पछि यताको पहिला जति कोरोनाबाट अहिले जुन खालको मृत्यु भएको छ त्योभन्दा कयौँ गुणा बढी आत्महत्या भइराखेको छ। त्योभन्दा अगाडि जति मान्छेहरू आत्महत्या गर्थे त्योभन्दा दोब्बरभन्दा बढीले
आत्महत्या गर्नेको संख्या दुब्बरभन्दा बढी छ। यसले के देखाउँछ? यो लकडाउन वा यसका कारणले सिर्जित अरू समस्या, त्यसका कारणले मानसिक समस्या सँगसँगै आत्महत्याको अवस्थामा पुग्या हो वा त्यो आत्महत्याको स्थितिमा पुग्नु अगाडिको के फेजहरू हुन्छन्? आत्महत्या पनि एउटा चाहिँ यसको कम्प्लिकेसनको रूपमा चाहिँ डेफिनेटली आउने नि भयो। र अहिलेको जुन आँकडा अनुसारमा अहिले चाहिँ जुन किसिमको चाहिँ नि आँकडा आइरहेछ, एराउन्ड चाहिँ नि पर डे नि एराउन्ड 18 देखि 19 जना मान्छेहरूले चाहिँ आत्महत्या चाहिँ अहिले गरिरहेको भन्ने कुरा अहिले चाहिँ आँकलन अहिले चाहिँ आइरहेछ। र चाहिँ यो कसो नि आत्महत्या पहिले पनि थियो र अहिले पनि छ है। यो अहिले आएर मात्र बढी भयो भन्ने कुरा होइन। यो अहिले चाहिँ जुन सोसल सर्कमस्टान्सेसले गर्दाखेरि जुन किसिमको अलिकति सम्भावनाहरू बढी भएकोले गर्दाखेरि अलिकति बढी देखियो र हाइलाइट अहिले बढी भयो। यो कुरामा अब सबैजना यस्तो हुन्छ है भन्ने कारणले गर्दाखेरि आत्महत्या आउने कुरा हो। र यो आत्महत्या चाहिँ यो डाइरेक्टली यो कोरोनासँगै प्रभावित भएर कोरोनाकै कारणले गर्दाखेरि नि आएको भन्नुभन्दा पनि यसको ब्याकग्राउन्डमा अलिकति मानसिक रूपमा अलिकति विक्षिप्त भएका मान्छेहरू, अलिकति स्ट्रेस बढी भएकाहरू, त्यसले गर्दाखेरि चाहिँ यो कुरा यसको वे आउट नभएको जस्तो देखेको कारणले गर्दाखेरि आउने हो। जस्तो पुरानै तथ्याङ्क हेर्ने हो भने नि 9 देखि 10 जना देखिदो रहेछ, सरदर दिनमा 9 देखि 10 जनाकोले आत्महत्या गर्थे। तर अहिले पछिल्लो समय हेर्दाखेरि करिब 18-19 जनाले दिनहुँ आत्महत्या गरिराखेका छन्। भनेको पहिलाभन्दा ठ्याक्कै बढ्नु, दुब्बर हुनु भनेको त यो कोरोना वा लकडाउन वा निषेधाज्ञा यस्ता केहीसँग जोडिएको केही वा त्यस्तो अनुमान गर्न सकिँदैन? पक्कै पनि छ, यो अनुमान छ। यो त आत्महत्याको आँकडा भयो। अरूभन्दा पनि आत्महत्याको प्रयास हुन्छ, एटेम्प्टेड सुसाइडमा छ, त्योभन्दा अझ बढी छ र त्योभन्दा अझ बढी छ। त्यो झन्डै दिनभरिमा चाहिँ नि दिनमा चाहिँ करिब अराउन्ड 40 देखि 50 जनाको हारेरीमा त अहिले त्यो आत्महत्याको प्रयासको जुन त त्यो पनि छन्। अहिले हेर्ने हो भने चाहिँ त्यो झन् भयावह छ। त्यसले निम्त्याउने कसो नि त्यो नि जुन शारीरिक रूपमा चाहिँ नि विकलाङ्ग हुन सक्ने सम्भावनाहरू त्यसले झन् अर्को निकालिदिन्छ। आत्महत्या गर्दैमा मर्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। भनेपछि त्यसले गर्दाखेरि निम्त्याउने त्यो समस्या पनि अहिले हेर्ने हो भने त्यो पनि अर्को ठुलो कुरा चाहिँ छ। र आत्महत्याले गर्दाखेरि चाहिँ के हुन्छ, यो आत्महत्या नै सबभन्दा ठुलो कुरा चाहिँ कसो यसमा साइकाट्रीमा अहिले सबभन्दा ठुलो आउने नि बितिहाल्यो भने समस्या आउने कारण चाहिँ यो आत्महत्याले गर्दाखेरि चाहिँ मान्छेलाई अब म खत्तम भएँ, अब मैले जिन्दगीमा केही पनि छैन, म हेर्न कुरा केही पनि छैन भन्ने कुरा र आफ्नो जिन्दगी अगाडि हेर्दाखेरि उसले चाहिँ निराशापन मात्र देख्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको लेभलमा जाने हो। र उसले आफूले चाहिँ बुझ्दैन कि म यो बाट पार लाउन सक्छु भन्ने कुरा उसले केही पनि देख्दैन। हेर्ने त्यो बेलामा उसको टनल भिजन जस्तो हुन्छ, उसले त्यो मर्ने बाहेक अरू केही पनि देख्दैन। त्यस्तो अवस्था चाहिँ क्रिएट भइदिन्छ। यो चाहिँ जस्तो यो चाहिँ एउटा मानसिक समस्यासँगै जोडिएको पार्ट हो पनि होइन यो आत्महत्या भन्ने कुरा। मैले भन्न खोजेको आत्महत्यामा मान्छे त्यो निर्णयमा पुग्नुभन्दा अगाडि उसले धेरै कुरा सोच्दो, ऊ धेरै खालका मानसिक ती समस्याहरूबाट गुज्रिदो हो। त्यो कस्तो कस्तो स्थितिमा पुगेपछि मान्छे त्यो फेजसम्म पुग्छ, त्यसको अलिकति केही सरले त्यो फेजमा पुग्नुभन्दा अगाडि कसो नि आत्महत्या गर्ने मान्छेहरूले प्रायः जसो अराउन्ड 90% चाहिँ नि आत्महत्या गर्दैछु भन्ने कुरा एउटा चाहिँ सूचना चाहिँ दिएका हुन्छन् कि आफन्तहरूलाई, साथीभाइहरूलाई होइन। मलाई अब यो जिन्दगी बेकार भयो, मैले बाँच्नु पनि मलाई चाहिँ व्यर्थ भइसक्यो, मैले अब जिन्दगीबाट पार लाउनु नै सबभन्दा राम्रो हुन्छ भन्ने कुरा, यस्तो खालको चिजहरू चाहिँ आउन सक्छ। या त उसले कुनै कापीमा कुनै किसिमको म अब मर्दैछु भन्ने कुराहरू चाहिँ लेख्न थालेको हुन्छ। यस्तै खालको कुनै एउटा चाहिँ सूचना उसलाई चाहिँ दिएको हुन्छ। यस्तो खालको सूचना घर परिवारको मान्छे या साथीभाइहरूले कसैले भेटाएको छ भने यसलाई एकदमै एउटा चाहिँ एकदम अलार्मिङ सिचुएसन लिएर उसलाई तुरुन्त ल्याएर चाहिँ हाम्रोमा ल्याएर उपचार ल्याउनु पर्ने हुन्छ। त्यो देख्ने बित्तिकै यसले चाहिँ त्यसले गर्दा हामी प्रिभेन्सन गर्न सक्ने भयो नि त उसलाई चाहिँ तुरुन्त यो के कारणले गर्दाखेरि भएको छ भन्ने कुरा यसमा आउँछ। अब डिप्रेसनको कारणले गर्दाखेरि आउन सक्छ, या त चाहिँ भनौँ न कुनै किसिमको चाहिँ ठुलो रोग एउटा स्किजोफ्रेनियाहरू हुनसक्छ। अरू जुन उसलाई चाहिँ एकदमै चाहिँ एन्जाइटीको कारणले गर्दा अब मैले वे आउटै नदेखेँ भने जस्तो हुनसक्छ, त्यो चिजलाई उपचार गर्न सकिन्छ। मेन मुख्य कुरा कस्तो नि यो आत्महत्यालाई हामी प्रिभेन्सन केही अर्थमा अहिले जुन किसिमको लेभलमा बढेको छ त्यसलाई हामीले घटाउन सक्ने अवस्थाहरू छ। र साथसाथै एउटा कुरा आत्महत्याको लागि चाहिँ अर्को एउटा पनि कस्तो नि सूचनाको प्रवाह गर्दाखेरि कोही मान्छेले आत्महत्या गर्यो भने सूचनाको प्रवाह गर्दाखेरि त्यो सूचना दिने तरिकाहरूमा पनि आफूले अलिकति विचार गर्नुपर्ने हुन्छ। यो जुन यो पत्रकार साथीहरूको लागि चाहिँ एकदमै चाहिने कुरा चाहिँ के छ भने यसमा चाहिँ अब ठुल्ठुलो कुराहरू चाहिँ मतलब भनौँ न स्पेसल्ली चाहिँ नि कुनै एउटा चाहिँ नि यो चाहिँ स्टारहरू कुनै हिरो हिरोइनहरूले कसैले चाहिँ आत्महत्या गर्यो भने यसमा ठुलो चाहिँ नि न्युजको रूपमा चाहिँ आएर बस्दिन्छ। अनि र उसले कसरी गर्यो, के कारणले गर्यो भन्ने कुरा सबै डिटेलमा चाहिँ आउने हुन्छ। त्यसले गर्दाखेरि के हुने त्यो गर्ने तरिकाहरू त्यो चाहिँ एउटा रोल मोडलको रूपमा लाएर देखिन्छ। त्यसले गर्दा त्यो त्यस्तो चिजहरूलाई सकेसम्म नदेखाउनु भन्ने कुराहरू गर्यो भने सबभन्दा राम्रो। र ठाउँ कुन चाहिँ ठाउँमा गर्यो, कस्तो खालको कारणले गर्यो, यसले के लियो, कस्तो खालको कुन चाहिँ पुलमाबाट हाम फाल्यो कि कुनै ठाउँबाट चाहिँ एउटा चाहिँ डोरी
औषधिको जुन कुराबाट सहायताबाट चाहिँ मर्न खोजेको गर्यो कि र कुनै औषधि खाएर मरेको हो, त्यो सबै औषधिको कीटाणु लेख्ने यस्तो चिजहरूले गर्दाखेरि के भइदिन्छ भने चाहिँ रोल मोडलको रूपमा लिइन्छ र अर्को मान्छेले पनि फेरि चाहिँ यसरी पनि गर्न मिल्दो रहेछ। अहिले अर्को फेसबुकमा लाइभ देखाएर मर्ने जुन देखाएको छ त्यो पनि एउटा चाहिँ प्रब्लमको रूपमा ल्याएको छ। यस्तो देखाउनै नहुने कुरा हो त्यो चाहिँ, किनभने त्यसले यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ आफूले पनि अब म मर्दैछु भने ट्राई गरौँ न त भन्ने टाइपकासम्म कतिपय टिनेजरहरूले होइन, त्यसैले गर्दाखेरि आफू मर्दैछु भनेर अरूलाई देखाएर आफू मर्ने एउटा चाहिँ आफूले त्यस्तो किसिमको लेभलमा गरिदियो भने त्यो चिज एउटाले गर्यो फेरि अर्कोले गर्यो फेरि अर्कोले गर्यो, त्यसरी नै गयो भनेदेखि त समस्या आयो। यस्तो चिज नदेखाउनु सबैभन्दा राम्रो हुन्छ। डाक्टर साहब एउटा सुझाव डाक्टर साहबले दिइदिनु होला। मैले भन्न खोजेको कुनै पनि मान्छे आत्महत्याको अवस्थातर्फ जाँदैछ भने उसलाई रोक्नका लागि उसलाई हामीले दिने खास गरी सल्लाह सुझावहरू यसो गर यसो नगर वा यो कुरामा मान्छेको जिन्दगी यतिमै मात्र सीमित छैन, यस्ता के कुराहरूमा अलिकति डाक्टर साहबहरूले बढी जसो चाहिँ उनीहरूलाई काउन्सिल गर्ने काम गर्नुहुन्छ? यो चाहिँ कस्तो त भने अब आत्महत्या कुन बेला कसले तुरुन्त गर्छ भन्ने कुरा थाहा हुँदैन होइन। अब एउटा त अब आत्महत्या गर्न सक्ने एउटा ग्रुपहरू हामी चाहिँ छुटाउनु सक्नुपर्ने हुन्छ। जस्तै मानसिक रोगमा डिप्रेसनमा भएका मान्छेहरू, मानसिक रोगमा अब एन्जाइटीको भएका मान्छेहरू, त्यस्तो खालको ग्रुपहरूमा चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना बढी हुन्छ। या त घरमा कुनै किसिमको समस्या बढी भएको, टेन्सन स्ट्रेस बढी भएको, घरमा कुनै अल्कोहलमा मतलब रक्सीमा चाहिँ सेवन बढी गर्ने मान्छेहरूमा र त्यसको कारणले गर्दाखेरि घरमा एउटा कलह निम्त्याएर बसेको छ, त्यस्तो खालको यो ग्रुप एकदम सेन्सिटिभ ग्रुपहरू हुन्छ। त्यो ग्रुपमा चाहिँ हामीले चाहिँ पहिचान गर्न सक्नुपर्ने हुन्छ। र साथसाथै उसले त्यस्तो खालको कुनै एक्सप्रेस, मैले अहिले पनि भने एउटा सूचना दिन्छ, एउटा एक्सप्रेस गर्ने हुन्छ। अब त म मर्दिन्छु, मेरो जिन्दगी बेकार भयो, मलाई कसैले पनि माया गर्दैन, मलाई कसैले पनि हेर्दैनन्, अब म मर्नु नै सबभन्दा राम्रो हुन्छ भन्ने कुरा उसले चाहिँ एक्सप्रेस गर्न थाल्यो भने चाहिँ यो चिजलाई चाहिँ हाम्रोमा तुरुन्त ल्याएर चाहिँ उपचारको लागि चाहिँ ल्याउनु सक्नुपर्ने हुन्छ। र साथसाथै यसलाई हामी काउन्सिलिङको पार्टमा राख्दाखेरि चाहिँ उनीलाई चाहिँ मेन कुरा चाहिँ के कारणले गर्दाखेरि भएको हो, हामीले चाहिँ मेन इटियोलोजी भन्छौँ हामी, त्यो कारण खोज्ने हो। त्यो कारण केही न केही त कारण त हुन्छ होइन। त्यो कारणबाट हामी चाहिँ, किनभने मर्नु मात्र समस्या समाधान होइन, यसलाई जुझ्ने, यसलाई चाहिँ समाधान गर्ने भन्ने कुराहरू, त्यस्तो चिजहरू चाहिँ हामीले चाहिँ सबभन्दा हामीले हेर्नुपर्ने चिज चाहिँ त्यो हुन्छ। र आत्महत्यालाई रोक्न हामी चाहिँ प्रयास डेफिनेटली चाहिँ यसको एउटा चाहिँ सक्सेसफुल हुनसक्छ। अब यो हाम्रो चाहिँ आत्महत्याको प्रिभेन्सन डे आउँदैछ, यो चाहिँ सेप्टेम्बर 10मा छ, त्यसमा हामी प्रोग्रामहरू पनि गर्छौँ, त्यसलाई अवेरनेस प्रोग्रामहरू गरेर कमसे यस्तो खालको चिजहरू छ भने हाम्रोमा आउने भन्ने कुराहरू र यसलाई कसरी चाहिँ यसलाई प्रिभेन्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। एउटा कुरा डाक्टर साहब, प्रविधिले आत्महत्यालाई अलिक बढी बढावा दिएको भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्, यो कुरामा कति सत्यता छ? प्रविधिले भन्दा पनि कस्तो भने एउटा त कस्तो आत्महत्यामा एउटा अर्को एउटा पनि बचाउनु तपाईँ यो प्रिभेन्सनकै कुराहरू गर्दाखेरि चाहिँ इजिली एभाइलेबल कन्सेप्टहरू हुन्छ, लाइक औषधिहरू खाएर मर्ने भनेको त्यो इजिली सहिलो भयो। यो कीटनाशक औषधिहरू तुरुन्त पाउने भयो, जसले गर्दाखेरि त्यो चिज चाहिँ नि सहिलो भयो नि त होइन। डोरीहरू किन्ने भयो, त्यो पनि सहिलो भयो त्यो अनुसारमा। र त्यसको कहाँ के हो, के को कारण, त्यस्तो खालको चिजहरू चाहिँ नि जुन बजारमा चाहिँ किन्न जाँदाखेरि त्यो चाहिँ भेन्डरले पनि के को लागि किन्न खोजेको हो, के हो कसो हो भनेर बुझिदियो भने त्यसले पनि के फरक परिदिन्छ भने यो कारणले गरेको छ भनेको तुरुन्त कतै खबर गर्न सकिन्छ, त्यो गर्न सकिने अवस्थाहरू चाहिँ यस्तो चाहिँ हुन्छ। त्यसले गर्दा के हुन्छ, प्रिभेन्सन ल्याउने हो हामीले। एटलिस्ट हामीले केही मात्रामा 3-4जना मान्छेलाई पनि उपचारलाई मतलब उसलाई चाहिँ प्रिभेन्ट गर्न सक्यो भने पनि त्यसले धेरै उसले उपचार पायो भनेदेखि चाहिँ राम्रो हुने भयो नि त होइन। किनभने अहिले यो मरिसकेको जुन एटेम्प्टेड सुसाइडमा हामीले चाहिँ बताउन सक्ने सम्भावनाहरू हुन्छ। त्यसमा हामीले चाहिँ हेर्दाखेरि चाहिँ के कारणले आउँदाखेरि एउटा त प्रमुख कारणमा आउँछ डिप्रेसन, अर्को दोस्रोमा आउँदाखेरि एडजस्टमेन्ट डिसअर्डर भन्छौँ, यो अलिकति चाहिँ समाजमा चाहिँ घुलमिल गर्न नसक्ने अवस्थाहरू जुन आउने त्यो कारणले गर्दाखेरि यो अहिले जुन एडजस्टमेन्ट डिसअर्डरको जुन पोसिबिलिटी चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि आउने, यसमा एडजस्ट गर्न गाह्रो भयो उसलाई, जीवनयापन गर्नलाई चाहिँ पैसाको अभाव भयो, जीवनयापन गर्नलाई उसलाई चाहिँ कामको अभाव भयो, काम गर्न सकिएन र अब हरेक क्षेत्रमा अहिले चाहिँ पीडित भएको छ, हरेक क्षेत्रमा सबैलाई गाह्रो भएको छ। अब लोन होला, लोन तिर्न नसक्ने अवस्थाहरू कस्तो के छ भन्ने कुरा त्यो सबैले गर्दाखेरि चाहिँ उसलाई चाहिँ के हुन्छ नि अब वे आउट देखिँदैन र मर्ने मात्रै उसले चाहिँ देख्न थाल्छ, त्यसले गर्दाखेरि समस्या आउने हो। डाक्टर साहब, अब तपाईँ त मनोचिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, मैले सरसँग एउटा कुरा चाहिँ नेपालमा कति छन् मानसिक रोगी भन्ने कुराको तथ्याङ्कै छैन भन्ने कुराहरू आइरहेका छन्,
यो विषयमा अलिकति रिसर्च गर्ने, तपाईहरुले सरकारी निकायहरुलाई अलिकति त्यो खालको दबाब दिने र त्यो खालको तपाईहरुकै समन्वयमा त्यो खालको काम गर्ने, त्यस्ता मान्छेहरुलाई वर्ग छुट्याउने, जस्तो मानसिक रोगी पनि अलिकति जटिल प्रकृतिका, अलिकति सामान्य वा मध्यम यस्ता खालका, यो काम कहिल्यै अगाडि बढेन वा यो विषयमा सरसल्लाह भएको छैन? त्यसो नभनौँ, काम त डेफिनेटली अहिले हेर्ने हो भने वास्तवमा अब हामी मानसिक रोग विशेषज्ञ हुँदाखेरि त्यो बेलामा धेरैजना मान्छेहरू थिएनन् र अहिले हेर्ने हो भने चाहिँ मानसिक रोग विशेषज्ञ चाहिँ करिब 200 भन्दा बढी भइसकेका छ। 225 जनाको हाराहारीमा अहिले चाहिँ छ अहिले टेन्टेटिभली। र त्यो बाहेक पनि साथसाथै कसो भने मानसिक रोगमा पहिला चाहिँ कस्तो छ भने कुनै पनि किसिमको सरकारी निकायमा पनि कोही पनि के पनि थिएन। अब अहिले सरकारी निकायमा पनि माथिल्लो लेभलमा जुन बसेका जुन डाक्टर पनि अहिले चाहिँ मानसिक रोग विशेषज्ञै छ। त्यो साथसाथै कसो भने नीति निर्माणमा पनि छ र स्वास्थ्य मन्त्रालयमा पनि एउटा चाहिँ नि स्वास्थ्य यो साइकाट्रीको एउटा चाहिँ अलग एउटा चाहिँ मानसिक डेस्क एउटा चाहिँ अलिकति भएको छ। त्यसमा त्यसले गर्दाखेरि कामहरू पनि अहिले धेरै मात्रामा भइरहेछ र त्यसमा चाहिँ कहाँ कस्तो किसिमको समस्याहरू भइरहेछ के छ भनेर सबै कुरा हामीले त्यो अनुसार अहिले आँकेर आइरहेछ र त्यसलाई चाहिँ कसरी उपचार गर्ने, त्यसमा चाहिँ धेरै एनजिओहरू आइएनजिओहरू पनि त्यसमा इन्भल्भ भएका छन् र कसलाई अब जस्तै अहिले पनि क्वारेन्टिनमा चाहिँ कतिजना मान्छे आत्महत्या गर्ने, क्वारेन्टिनमा बसेकाहरूलाई, डिप्रेसनमा भएकाहरूलाई उसलाई चाहिँ सही सुझावहरू दिने, त्यसको लागि अहिले चाहिँ जुन यो टेलिसाइकाट्रीको मार्फतबाट चाहिँ नि भिडियो कलहरू गरेर उनीहरूलाई चाहिँ सही सुझावहरू गर्ने भने यो चिजहरू एकदमै भएको छ अहिले चाहिँ वास्तवमा नभएको भन्न मिल्दैन। तर जस्तो मैले भन्न खोजेको नेपालमा मानसिक समस्या झेलिराखेका मान्छेहरू कति छन्, त्यही कारणले भनेको एउटा पागलपनसम्म पुगेका मान्छेहरू कति छन्, त्यसको आँकडा त आजसम्म बाहिर आएन। होइन, त्यो चाहिँ छ। यो चाहिँ वर्ल्ड वाइडको जुन यसमा आउँदाखेरि पनि यसमा चाहिँ अराउन्ड चाहिँ नि 15% को हाराहारीमा चाहिँ यो जुन यो चाहिँ नि मानसिक रोगीहरू चाहिँ डेफिनेटली छ। त्यसमा चाहिँ उपचारै गर्नुपर्ने र उपचार गर्नु नपर्नेहरू पनि हुन्छन् नि त, होइन। उपचारै गर्नुपर्ने जस्तै तपाईँले भनेको छ पागलपनै हुने भनेको त अराउन्ड 1-2% मात्रै हो। त्यो चाहिँ भनेको एकदमै कम आँकडा हो। तर बढी आउने भनेको त यस्तै यो एन्जाइटी, डिप्रेसन र कमनली आउने जुन एडजस्टमेन्ट प्रब्लमहरू आउने यो चाहिँ एकदम कमनली आउने हो। यो चाहिँ सबभन्दा बढी छ। यसको लागि चाहिँ सिम्पल काउन्सिलिङ र सिम्पल चाहिँ कुराहरू गरेर मात्रै त्यसलाई चाहिँ ठिक गर्न सक्ने अवस्थाहरू छन्। किनभने मान्छेलाई के हुन्छ एउटा कुण्ठा निम्तिएर बसिरहेको हुन्छ र त्यसको पीडा त्यसले अत्यधिक रूपमा दिइरहेको हुन्छ र उसले आफ्नो पीडाहरू एक्सप्रेस गरेर कसैलाई के कुराहरू भनिसकेपछि उसलाई हलुका हुन्छ। चाहे उसको आँखाबाट आँसु आओस् या कतै चाहिँ लेखेर उसले चाहिँ बताओस् र कसैलाई मुखले पनि भन्न सकिसकेपछि उसलाई त्यो पीडा अलिकति कम हुन थाल्छ र त्यसले चाहिँ धेरै नै सहिलो बनाइसकेका हुन्छ। भनेको कम बोल्ने मान्छेहरू मानसिक समस्याको जोखिममा ज्यादा छन्। पक्कै पनि यो हामी इन्ट्रोभर्ट क्यारेक्टरहरू जुन हुन्छ अलिकति लज्जालु स्वभावका, अलिकति त्यति साह्रो चाहिँ नि खुलेर नबोल्ने मान्छेहरूमा चाहिँ मानसिक रोग चाहिँ अलिकति बढी जस्तो देखिने चाहिँ स्वभाव के आउँछ। हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब। यो मानसिक समस्यासँग जोडिएका र अब डाक्टर साहबहरूले यो चाहिँ गर्नुपर्छ, राज्यले यो गर्नुपर्छ र हामी आफै पनि यो कुरामा सचेत हुनुपर्छ भन्ने के छ? अब यसको लागि चाहिँ कसरी एक त अहिलेको सिचुएसनमा हेर्ने हो भने हामी सबैले चाहिँ नि मानसिक रूपमा स्वस्थ बन्ने हो। मानसिक रूपमा स्वस्थ कसरी बन्ने भन्ने कुरा हामीले पर्दै हुन्छ। स्वस्थ बन्नको लागि चाहिँ हामीले मानसिक रूपमा चाहिँ मनमा लागेका कुण्ठाहरू बाहिर एक्सप्रेस गरेर कसैलाई केही कुराहरू भनेर मनमा भएका कुराहरू फिल गर्ने, आफूलाई व्यक्त गर्ने, आफूलाई अल्मलाउने, होइन, त्यो चिज गर्न सक्यो भने सबभन्दा राम्रो हुन्छ। र राज्यले पनि कसो भने मानसिक स्वास्थ्यको लागि चाहिँ हेर्नको लागि चाहिँ नि जुन किसिमको अहिले जुन समस्याहरू भएछ लाइक अब फ्रन्टलाइन जुन डाक्टरहरूलाई किसिमको जस्तो किसिमको चाहिँ प्रब्लमहरू भइरहेछ, यहाँबाट बस्न नपाउने, घरबाट निकाल्ने, यस्तै खालको जुन कुराहरू जुन हुन्छ त्यस्तो खालको चिजहरू निरुत्साहित गर्नको लागि चाहिँ कदमहरू चाहिँ चाल्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। किनभने त्यसले गर्दाखेरि त एउटा डिमोरलाइज हुने भयो। स्वास्थ्यमा क्षेत्रमा काम गरेका मान्छेहरूलाई चाहिँ त्यसै पनि जोखिममा छ। त्यसमा फेरि चाहिँ समुदायले पनि तिरस्कृत गर्ने अवस्था आयो भने त्यसले झन् समस्याहरू निकाल्छ। त्यस्तो कन्डिसनमा अलिकति कडा नियमहरू निकालेर त्यसमा चाहिँ दण्ड र सजायको जुन कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन गर्न सक्यो भने त्यसले चाहिँ धेरै फरक पर्छ र साथसाथै हरेक मान्छेलाई त्यो हुनेपछि अनि एउटा सिक्योर महसुस हुन्छ र जसले गर्दाखेरि मानसिक रूपमा ऊ स्वस्थ हुन सक्ने सम्भावना बढी भइदिन्छ। जो आम मान्छेको उपचारमा यो महामारीसँग जुझ्नका लागि डटेर लागिराखेका छन् तिनै विरुद्ध समाज लागिँदाखेरि त स्वाभाविक रूपमा एक खालको डिमोरलाइज हुने भइहाल्छ, समस्या त देखिन्छ नै। हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। थ्याङ्क यू, धन्यवाद। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामीले कार्यक्रममा मनोचिकित्सक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानसँग कुराकानी गऱ्यौँ। उहाँ काठमाडौँ मेडिकल कलेजको मनोचिकित्सा विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँसँग गरेको कुराकानीको सार के हो भने कसैले पनि मनमा कुण्ठा पालेर नबसौँ। जोसँग जे कुरा छ, समस्या होस् वा जेसुकै कुरा होस्, भन्न मिल्ने मान्छेसँग सकेसम्म भनौँ।
भन्न सक्नुहुन्न, कम्तीमा लेखेर पोखौँ। तर त्यो कुरा कम्तीमा तपाईँले मनमै गुम्साइरहनु भयो भने त्यसले विकृत रूप लिन सक्छ। योबाट सचेत बनाऊ। र मनोसमस्या भनेको, खास गरी मानसिक समस्या भनेको चाहिँ तपाईँ आफैले भित्रभित्रै आफ्ना कुराहरू गुम्स्याएर राख्नु भने उत्पन्न हुने हो। त्योबाट जोग्यौँ। समस्या भन्ने कुरा हरेक व्यक्तिले झेलिराखेको छ। समस्या हरेकसँग छ, समाधानका उपाय पनि छन्। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। यो कुरा सोचौँ र एकोरो समस्या मात्र देखियो भने पनि त्यसले थप समस्या ल्याउन सक्छ। यसतर्फ सचेत बनौँ। डाक्टर साहबको यही सुझाव थियो। कार्यक्रमबाट आजको यस श्रृङ्खलाबाट म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।